पलपल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। आज सर्वत्र चर्चाको विषय बनेको छ यो महामारीको सङ्कटको बेला पनि भारत सरकारले नेपाली भूमि प्रयोग गरेर चीनसम्म जोड्ने सडक उद्घाटन गरेपछि आज देशव्यापी रूपमा मान्छे घर घरमै बसे पनि विभिन्न सामाजिक सञ्जालहरूबाट यसको आलोचना गरिरहेका छन्, यस विषयमा टिप्पणीहरू उठाइरहेका छन्। भारत सरकारले नेपाली भूमि प्रयोग गरेर चीनसम्म जोड्ने सडक उद्घाटन गरेपछि परराष्ट्र मन्त्रालयले पनि कडा आपत्ति जनाएको छ। शनिबार परराष्ट्र मन्त्रालयले हस्ताक्षर बिनाको विज्ञप्ति जारी गरी नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न भारत सरकारलाई सचेत गराएको छ। यो एकपक्षीय कार्य प्रधानमन्त्रीको तह लगायत दुई देशहरूबीच भएका समझदारी विरुद्धको छ, जुन सीमा विवादको समाधान वार्ताबाट खोजिनु पर्ने हो। आज भारत सरकारले त्यसको उल्लङ्घन गर्दै नेपालको भूमि प्रयोग गरेर चीनमा पर्ने तर हिन्दूको एउटा धार्मिक तीर्थस्थल मानसरोवरसम्म जोड्ने एउटा सडकको निर्माण गरेको छ र त्यसको उद्घाटन भारतीय मन्त्री राजनाथ सिंहले गर्नुभएको छ। जुन सीमा विवादको समाधान गर्न केही समय अघिबाट वार्ता बस्ने एउटा पहल भइरहेको थियो, त्यसको उल्लङ्घन गर्दै भारतले आज एउटा कदम अगाडि बढाएको छ जुन नेपालको विरोधमा छ। नेपाल सरकार दुई देशबीच घनिष्ठ र मैत्री सम्बन्धको भावना राख्दै ऐतिहासिक सन्धि, दस्तावेज, तथ्य र नक्साको आधारमा सीमा मुद्दाहरूको कूटनीतिक समाधान खोज्न प्रतिबद्ध छ। भारतले नेपाली भूभाग मिचेर धार्मिक स्थल मानसरोवरसम्म जोड्ने सडक निर्माण गरेको छ। परराष्ट्रले भारतले निर्माण गरेर उद्घाटन गरेको उक्त लिङ्क रोड नेपाली भूभागमा रहेको जनाएको छ। नेपालले पहिलेदेखि नै भन्दै आएको छ भारतले हिजो उद्घाटन गरेको लिपुलेख जोड्ने लिङ्क रोडको क्षेत्र नेपाली भूभाग हो। जारी विज्ञप्तिमा परराष्ट्र मन्त्रालयले भनेको छ सुगौली सन्धि अनुसार लिम्पुवा, धुरा, कालापानी र लिपुलेख लगायत काली महाकाली नदीको पूर्व क्षेत्रहरू नेपालको हो भनेर सरकारले भारतीय पक्षलाई स्मरण पनि गराएको छ। विगतमा यो नेपाल सरकारले धेरै पटक दोहोऱ्याएको थियो र पछिल्लो समयमा जारी गरिएको नयाँ राजनीतिक नक्साको जवाबमा 20 नोभेम्बर 2019मा भारत सरकारलाई सम्बोधन गरिएको कूटनीतिक नोट मार्फत नेपाल सरकारले यसलाई दोहोऱ्याएको थियो भनेर पनि परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा जारी गरिएको छ। आशा छ भारत सरकारले यसमा पनि आफ्नो विज्ञप्ति अथवा आफ्नो धारणाहरू जारी गर्नेछ र यसको समाधान छिटै नै आओस्। अब आजको हेडलाइन्सहरू। भारतीय अतिक्रमण विरुद्ध प्रदर्शन गर्दा पक्राउ, लिपुलेख क्षेत्रमा बीओपी स्थापना गर्ने सरकारको निर्णय, रौतहटमा सीमा मिचेर बनायो ड्याम, भारतले क्वारेन्टाइनबाट निकाल्यो, सीमामा एसएसबीले कुटे, एमसीसी स्वीकार नगरौं, शङ्करनगर स्वास्थ्य चौकीलाई बनाइयो आइसोलेसन, निजामती कर्मचारी अस्पतालको सेवा नियमित, कपिलवस्तुका संक्रमित मुम्बईबाट हिँडेर सीमासम्म आएका थिए, चीनले नाप्न थाल्यो सगरमाथाको उचाइ, वीरगञ्ज सुक्खा बन्दरगाह कन्टेनरको जाम। अब पूरा समाचार। भारतले लिपुलेखमा नेपाली भूमि अतिक्रमण गर्दै मानसरोवर जाने बाटो बनाएको विरोधमा माइतीघरमा प्रदर्शन भएको छ। अहिलेको यो क्वारेन्टाइनमा बस्ने समयमा पनि नेपाली जनताले आफ्नो देशप्रति देखाएको माया पनि भन्नुपर्छ यसलाई, युवाहरूको एउटा समूहले प्रदर्शन गरेको हो। नाराबाजी गर्दै माइतीघर पुगेका युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले ओली सरकार राजीनामा दिए, हाम्रो भूमि प्राणभन्दा प्यारो छ भन्दै नारा लगाएर भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख हाम्रो हो जस्ता नारा लगाउँदै आन्दोलन गरेका थिए। भारतले कालापानी क्षेत्र औपचारिक रूपमा आफ्नो नक्सामा पारेपछि नेपाल सरकारले बोर्डर आउटपोस्ट बीओपी स्थापना गर्न गरेको निर्णय कागजमै सीमित भएको छ। सरकारले पश्चिम दार्चुलाको लिपुलेख क्षेत्रमा बीओपी स्थापना गर्न गत कार्तिकमा नै निर्णय गरे पनि 8 महिनासम्म प्रक्रिया अगाडि बढ्न सकेको छैन।
दार्चुलाको व्यास नगरपालिका 1 मा बिओपी स्थापना गर्ने निर्णय भए पनि पूर्वाधार नभएको पोस्ट राख्न नसकिएको सशस्त्र प्रहरीका एक अधिकारीले बताउनु भएको थियो। भौगोलिक रूपमा विकट भएकाले त्यहाँ थुप्रै समस्या छ। खाद्यान्न लगायत बन्दोबस्तका सामान पुर्याउन गाह्रो छ। त्यसका लागि बजेट पनि आएको छैन उहाँले भन्नुभयो। त्यसबेला सरकारले चीनसँगको सीमामा पनि 3 बिओपी स्थापना गर्ने निर्णय गरेको थियो। हुम्लाको हिल्सा, मुस्ताङको लोमाङथाङ र सङ्खुवासभाको किमा थाङ्कामा सशस्त्र प्रहरी बलको बिओपी राख्ने सरकारको निर्णय भएको थियो, जसमध्ये किमा थाङ्कामा मात्र पोस्ट स्थापना भएको छ। अतिक्रमित क्षेत्रमा पोस्ट स्थापनाको निर्णय थाती राखेको गृह मन्त्रालयले हालै भारतसँगको सीमामा 500 बिओपी स्थापना गर्ने जनाएको छ। त्यसका लागि सशस्त्र प्रहरीले 9000 थप दरबन्दी माग गरेको छ। लकडाउनका बेला नेपाल भारत दुवै देशका सीमा सील रहेको अवस्थामा भारतीय पक्षले रौतहट जिल्लासँग सिमाना जोडिएको 10 गजा क्षेत्र नै मिचेर ड्याम बनाएको छ। लकडाउन सुरु भए यता भारतीय पक्षले रौतहटको स्नात नगरपालिकामा पर्ने 1, 2 र 3 नम्बर वडा नै डुबानमा पर्ने गरी सीमा मिचेर ड्याम बनाएको हो। नेपाल भारत दुवै देशमा लकडाउन भएको अवधिमा भारतीय पक्षले 10 देखि 12 मिटर नेपाली भूमि मिचेर पहिलाको तुलनामा 5 फिट बढी ड्याम बनाएपछि स्थानीय बासिन्दाले त्यसको चर्को विरोध गरे पनि नेपाली पक्षबाट कसैले नबोलेको स्थानीय बासिन्दाको भनाइरहेको छ। भारतीय ड्यामका कारण रौतहट, इसानाथ र राजपुर नगरपालिकाका विभिन्न वडा डुबानमा पर्दै आएको मा पछिल्लो समय ड्याम फराकिलो पार्दै उचाइ समेत 5 फिट बढाएको कारण आफूहरू मारमा परेको इसानाथ नगरपालिका 1 का वडा अध्यक्ष बिगु शाहले बताउनु भएको छ। इसानाथ नगरपालिका 1 को बन्जारामा भारतले सीमामिति अग्लो बनाएको ड्यामको विषयमा आफूहरूले जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय रौतहटमा खबर गरेको भए पनि भारतीय पक्षको काम रोक्नु कुनै प्रयास नभएको वडा अध्यक्ष शाहले बताउनु भएको छ। भारतको उत्तराखण्ड स्थित क्वारेन्टाइनबाट नेपालीहरूलाई निकालिएको छ। उत्तराखण्ड स्थित रुजपुर र काशीपुरका क्वारेन्टाइनबाट 14 दिन बसेको 150 बढी नेपाली निकालिएका हुन्। उनीहरूलाई झन्डै 115 किलोमिटर पैदल हिँडेर शुक्रबार राति नेपाल भारत सीमा क्षेत्र पुगेका थिए। त्यहाँबाट भारतीय सीमा सुरक्षा बल एसएसबीले कुटेर लखटेको डडेलधुराका परशुराम नगरपालिका 10 कुर्मुलेका सुशील जोशीले बताए। क्वारेन्टाइनबाट निकालिदिएपछि हिँडेरै सीमासम्म पुग्यौं, त्यहाँ पनि कुटेरै लखटे। जोशीले भने, हामी भोकै छौं, हाम्रो उद्धार होस्। राष्ट्रिय जनमोर्चाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट पारित गर्न नहुनेमा जोड दिएको छ। नेकपा कार्यदलले सुझाव दिए जसरी संशोधन गरेर पनि सम्झौतालाई स्वीकार गर्न नसकिने जनमोर्चाको निष्कर्ष छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीले शनिबार विज्ञप्ति जारी गर्दै भनेका छन्, त्यो संशोधन गरेर पनि स्वीकार गर्न नसकिने सम्झौता हो। जनमोर्चाले नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जान सडक खोलेकोमा पनि भारतको विरोध गरेका छन्। भारतीय नेपाली भूमि मिच्दा पनि सरकारले भारत प्रस्थ नीति लिएको उनको दाबी छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित शङ्करनगर स्वास्थ्य चौकीलाई आइसोलेसन सेन्टर बनाइएको छ। नियमित सेवालाई वडा नम्बर 2 को कार्यालयमा स्थानान्तरण गरी स्वास्थ्य चौकीलाई आइसोलेसन सेन्टर बनाइएको नगर प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभएको छ। तत्काल 10 बेड तयार गरिए पनि आवश्यकताको आधारमा थप 10 बेड विस्तार गर्न सकिने उहाँले बताउनु भएको छ। तिलोत्तमा नगरपालिकाले आफ्नै स्रोतमा 2 जना चिकित्सक तथा 1 जना स्टाफ नर्स नियुक्त गरेको छ। बुटोल कोरोना अस्पताल चिकित्सक तथा प्राविधिकको निगरानी र परामर्शको आधारमा आइसोलेसन सेन्टर निर्माण गरिएको स्वास्थ्य चौकी इन्चार्ज केशव भट्टराईले जानकारी दिनुभएको छ। बिरामी तथा कोरोना सम्भावित सबै प्रकारका बिरामीको उपचार गर्न सकिनेछ। मुलुकभर लकडाउन जारी रहेको अवस्थामा निजामती कर्मचारी अस्पतालले बाहिरङ्ग ओपीडी सेवा नियमित गरिरहेको छ। लकडाउनको अवस्थामा पनि बिरामीको स्वास्थ्य उपचारलाई ध्यानमा राखी अस्पतालले आफ्नो आवश्यक सेवा सञ्चालन गरिरहेको छ। अस्पतालले 2 सातादेखि ओपीडी नियमित रूपमा सञ्चालन गरिरहेको छ भने अन्य जटिल प्रकारका बिरामीहरूको पनि उपचार गर्दै आएको छ। स्वास्थ्य मापदण्ड अपनाएर
अत्यावश्यक जनशक्तिको व्यवस्थापन गरी सेवा सञ्चालन गरिएको अस्पतालका प्रशासकीय अधिकृत रञ्जना नेपालले जानकारी दिनुभएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँले आज पुष्टि गरेको कपिलवस्तुका 2 जना कोरोना संक्रमित 7 दिन अघि भारतबाट हिँडेर आएको खुलेको छ। 16 र 22 वर्षका 2 संक्रमित लकडाउनकै समयमा सीमाबाट लुकीछिपी प्रवेश गरेका मायादेवी गाउँपालिकाले बताएको छ। उनीहरू सीमासम्म मुम्बईदेखि हिँड्दै आएका थिए। प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलका अनुसार संक्रमित 2 जना मायादेवी गाउँपालिकाकै हुन्। चीनले तिब्बती मोडाबाट सगरमाथाको उचाइ नाप्न सुरु गरेको छ। 30 जना आरोही तथा सर्वेयरहरूको बुधबार आधार शिविरबाट सगरमाथातर्फ लागेको चिनिया सरकारी न्युज एजेन्सी सिन्हाले जनाएको छ। चीनको प्राकृतिक संसाधन मन्त्रालयको यो टोलीले ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टम र ग्रेभिमिटरको प्रयोग गरेर समुद्र सतहबाट सगरमाथाको सर्वेक्षण गर्ने पर्वतारोहण प्रशासनिक केन्द्रका उपाध्यक्ष वाङ योङफेले बताउनु भएको छ। यो टिम अप्रिलको सुरुवातमै आधार शिविर पुगेको थियो। उनीहरूले त्यहाँ सगरमाथा आरोहण र हाई एल्टिट्युड एरियामा कसरी सर्वे गर्ने भन्ने सिकेका छन्। भारत तथा त्यसको मुलुकबाट नेपाली उद्योगी व्यवसायले रेल मार्फत मगाएका कच्चा पदार्थ लगायत सामान लिएर आएका कन्टेनरले वीरगञ्जको ड्राइपोर्ट सुक्खा बन्दरगाहमा जम्मा भएको छ। लकडाउनले कच्चा पदार्थ सकियो भनी उद्योगी व्यवसायीहरूले बताइरहेको समयमा यो कुरालाई मिथ्या साबित गर्दै वीरगञ्जको सुक्खा बन्दरगाह भने कच्चा पदार्थ लगायत सामान बोकेर आएका कन्टेनरले बन्दरगाहमा जाम भएको मुलुककै पहिलो सुक्खा बन्दरगाह यति धेरै जाम हुने गरी खचाखच भरिनुमा बन्दरगाह व्यवस्थापनको जिम्मा लिएको हिमालयन टर्मिनल प्रणाली र उद्योग व्यवसायको हेलचक्र गराइरहेको बुझिएको छ। सुक्खा बन्दरगाहमा रहेका भन्सार कार्यालयबाट जाँच पास भए पनि हिमालयन टर्मिनल प्रणालीले समयमा नै कन्टेनर लोड नगरिदिँदा बन्दरगाहमा नै कन्टेनर थुप्रिएको उद्योगी व्यवसायको आरोप छ। हस् त, यो सँगै आजको पर्पल बुलेटिन सकिन्छ। हाम्रो भूमि लिपुलेख लिम्बुवा धाराको समाधान छिटै होस् भन्दै हामी पनि बिदा चाहन्छौँ। नमस्ते।